गमनमा दलका नेताहरूको ध्यान आकर्षण भएको भनाए पुन प्राधिकरणद्वारा आफ्नो कार्यभार हस्तान्तरण निर्माण भएका संरचनालाई सदुपयोग गर्न व्यवस्थापन प्राधिकरणलाई चुनौती ओमिक्रोन फैलने दर तीव्र भएकाले अस्पतालहरूमा समस्या आउन सक्ने विज्ञहरूको चेतावनी सतर्कता अपनाउन अपील र डिभिजन लिगका छैटौं चरणका खेलहरू भोलिबाट सुरु हुँदै स्पष्ट जितका लागि खेल्ने प्रशिक्षकहरूको भनाइ अब पुरा समाचार प्रधानमन्त्री शेरबहादुर देवालले विधिको शासन कायम गर्न विद्यमान कानुनहरूको प्रभावकारी कार्यान्वयन गर्नु आवश्यक रहेको बताउनु भएको छ बिहिबार प्रधान महान्याधिवक्ताको कार्यालयको एकात्तरौं स्थापना दिवस समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देवालले मुलुकमा विधिको शासन कायम गर्नका लागि विद्यमान कानुनहरूको प्रभावकारी कार्यान्वयनमा जोड दिनुभएको हो उहाँले विधिको शासन र कानुनी राज्य लोकतन्त्रको आधारशिला भएको पनि उल्लेख गर्नुभयो मुलुकको शासन प्रभावकारी र पूर्वाग्रह रहित ढङ्गले चलाउनु राज्यको महत्त्वपूर्ण जिम्मेवारी भएको उहाँको भनाइ छ लगायतका नयाँ फौजदारी कामको प्रभावकारी कार्यान्वयन र नागरिक अधिकारको संरक्षण गरी कानुनी शासनको सुनिश्चितता गराउने कार्यमा यो सिङ्गो संस्था तथा संस्थामा कार्यरत सरकारी मुख्यहरूको महत्त्व रहन्छ महान्यायाधिवक्ताको कार्यालयले स्थापना कालदेखि नै विधिको शासन प्रवर्धन गर्ने काममा भूमिका खेलिरहेको बताउँदै दे। प्रधानमन्त्री देवालले कानुनको प्रभावकारी कार्यान्वयन र अधिकारको संरक्षणमा महान्यायाधिवक्ताको कार्यालय र सरकारी वकिलहरूको भूमिकाको प्रशंसा समेत गर्नुभयो कार्यक्रममा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई पनि बोलाइने गरेकोमा यसपटक भने कानुन व्यवसायीहरूको आन्दोलनका कारण उहाँलाई आमन्त्रण गरिएन एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले देशमा भएको भ्रष्टाचार एमाले देशमा भएको भ्रष्टाचार विरुद्ध अभियान चलाउने पार्टी भएको दावी गर्नुभएको छ नेकपा एमाले पर्साले जगन्नाथपुर आयोजना गर जगन्नाथपुरमा आयोजना गरेको आमसभामा अध्यक्ष ओलीले एमाले विकास निर्माणको काम गर्ने र भ्रष्टाचार विरुद्ध आवाज उठाउने पार्टी भएको बताउनुभयो एमाले जति विकास कसैले गर्न नसकेको र विकास देख्न नसक्नेहरूले परमादेशको सरकार चलाएको ओलीले टिप्पणी गर्नुभयो आमसभामा जगन्नाथपुर गाउँपालिकाका अध्यक्ष जालिम मियालाई लगायत विभिन्न पार्टीका नेता कार्यकर्ताले एमालेमा प्रवेश गरेका थिए नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पाँच दलीय गठबन्धन आगामी निर्वाचनसम्म कायमै रहने बताउनु भएको छ समाजवादी प्रेस संगठन नेपाल बाँके शाखाले आज बाँकेको कोहलपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले आगामी निर्वाचनमा लोकतान्त्रिक वामपन्थी शक्तिलाई एकताबद्ध बनाएर लैजाने पक्षमा आफू रहेको बताउनुभयो अध्यक्ष नेपालले नेकपा एमाले अध्यक्ष ने ने केपी शर्मा ओलीका कारण एमाले आन्दोलनको उद्देश्यबाट विमुख हुन पुगेको टिप्पणी गर्नुभयो मार्क्सवादको सिद्धान्तलाई आत्मसाथ नगर्दा एमालेमा व्यक्तिवाद हावी भएपछि नेकपा एकीकृत समाजवादीमा जनताको आकर्षण बढेको बताउनु भयो ंदोलन आपको उद्देश्य बड़ा विमुख कम्युनिस्ट आदर्श बड़ च्युत होने एटा व्यक्ति को वर्चस्व व्यक्तिवाद हावी भावित इसलिए मार्क्सवाद को सिद्धांत लत्मसात वर्ग दृष्टिकोण प्रति निष्ठावान र छाई खालक्षिणप्रति अवसरवादी प्रवृत्ति ग्रसित हो तो अध्यक्ष नेपालले एमसिसीको बारेमा कार्यदलले विस्तृत छलफल गरेपछि सत्ता गठबन्धनले थप निर्णय लिने स्पष्ट पार्नुभयो प्रतिगमन आफ्नो पार्टीलाई कुनै हालतमा स्वीकार्य नहुने भन्दै अध्यक्ष नेपालले त्यसका विरुद्ध निरन्तर सङ्घर्ष गरिरहने बताउनुभयो हो अनि यो रणनीतिक भन्ने ठाउँमा पुर्याउनका लागि उनके पर मंत्री सब बिगाने भत्काने देशल अप्ठारो पारने काम केपी होली आज उनके तमाशा कर संसद में सदैंभरी नाराबाजी कर गलत ढंग ने संसद अवरुद्ध कर वास्तव में उन्हीं गणतंत्र संसदक विपक्ष में इस पूरे अर्थहीन बना उन्हें तो लगीपरिगा नै पछिरहेको छ अध्यक्ष नेपालले देशको रक्षा गर्न एकीकृत समाजवादी पार्टी चिन्तनशील रहेको बताउँदै स्वास्थ्य शिक्षा रोजगारी र जनताको हितका विषयमा पार्टीले गम्भीरता देखाउने बताउनुभयो पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले नेकपा एमाले बाँकेका उपसचिव प्रमोद हिताललाई पार्टीमा प्रवेश गराउनुभयो नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सामन्तवाद विरुद्धको लडाई भन्दा पुँजीवादको लडाई जटिल भएको बताउनु भएको छ आन्दोलनको स्वरूपमा परिवर्तन आउँदै गए पनि आन्दोलन भनि नसकिएको दावी गर्नुभएको छ बद्री प्रसाद खतेौडाको पुस्तक अभियन्ताको विमोचन कार्यक्रममा बोल्दै नेता झलनाथ खनालले पुँजीवाद विरुद्धको लडाई जटिल बन्दै गएको र त्यसका विरुद्ध सङ्घर्षका लागि आफूहरू रु अनवरत रूपमा लागिरहेको बताउनु भएको छ त्यसै कारण आफूहरू नयाँ सोचका साथ अगाडि बढिरहेको खनालको दावी छ अब पुँजीपति वर्ग त्यो सामन्त कुनै बलशाली र कुनै व्यापक रूपले शोषण जानेको संसारभरि दास प्रथाको बेलामा अत्याचार चाहिँ भयावह भयो दासहरूमाथि तर शोषण चाहिँ कम्ती नै थियो पुँजीवादी कालमा आउनुभयो भने शोषण यति व्यापक छ यति व्यापक छ दलाल पुँजीपतिहरूको चाहिँ एउटा घेरामा रहेर चारवटा नीति कार्यक्रम ल्याएँ म त्यो पार्टीको नम्बर टू नेता हुँ हामीलाई केही पनि थाहा बद्री प्रसाद पाण्डे शैक्षिक आन्दोलनका संस्थापक नेतामध्येका एक भएकोले उहाँको पुस्तकले एक कालखण्डको इतिहासलाई सङ्ग्रहित गरेको नेता हृदयेश त्रिपाठीले बताउनु भएको छ तपाईँ त्यस बेला जुन आन्दोलनलाई जसरी सहजतापूर्वक निर्पतापूर्वक अगाडि बढाउनुभयो हाम्रो समाज हो बिर्सिने बानी छँदैछ छा। त्यो हाम्रो वंशजको रोग हो त्यो रोग हुँदाहुँदै पनि तपाईँलाई

नगरी यो मुलुक यो मुलुकले मुलुकले समृद्धि ल्याउन सक्दैन घोस्ट नेपालले बजारमा ल्याएको पुस्तक अभियन्ताको लोकार्पण समारोहमा मुनु सिग्देल भैरव रिसाल मुदनाथ पश्रित कमल कोइराला श्रृङ्खला खतिवडा कमल डकाल लगायतको उपस्थिति थियो क्यामेरामा जेपी श्रेष्ठका साथ विकास पौडेल काठमाडौँ केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीको कार्यदिशामा ठुलो परिवर्तन आउने बताउनु भएको छ दुई हजार उन्त्तरी सालमा हेटौँडामा भएको महाधिवेशनले लिएको नीति र कार्यदिशा समग्रमा लागू हुन नसकेकोले र देशभित्रका भएका राजनीतिक परिवर्तनले नयाँ कार्यदिशा तय गर्न आवश्यक रहेको दाहालले बताउनुभयो दाहालले राष्ट्रिय सम्मेलनमा प्रस्तुत हुने दस्तावेजमा पार्टीको स्पष्ट नीति प्रस्तुत गर्ने बताउनुभयो अहिले नेपालको राजनीतिमा तातो विषय बनेको एमसिसीबारे संशोधन गरेर मात्र अगाडि बढ्न सकिने दाहालको भनाइ छ त्यो विषयमा जहाँनिर चाहिँ त्रुटि भएका छन् किन ओरिजिनल सहमतिबाट अर्को सहमतिमा किन लगियो भन्ने कुराको स्पष्ट पार्नु पर्यो अनि जुन जुन प्रावधानले हामीलाई अप्ठ्यारो पार्ने जस्तो छ ती प्रावधान सच्याइनु पर्यो त्यसलाई स्पष्ट पारिनु पर्यो जरुरी पर्दा संशोधन पनि गर्न पर्यो संविधान र अहिलेको प्रणालीले एकातिर राजनीतिक रूपमा समाजवाद उन्मुख राज्यको परिकल्पना गरेको बताउँदै दाहालले नयाँ संरचना खडा गर्ने आधार त्यसले निर्देशित गरेको बताउनुभयो माओवादी आन्दोलनको मूल्याङ्कन भएको भन्दै दाहालले आजको परिवर्तन मुख्य रूपमा माओवादी जनयुद्धकै कारण भएको हो भन्नेमा केपी ओलीले समेत हस्ताक्षर गरेको स्मरण गर्नुभयो माओवादी आन्दोलनको मूल्याङ्कन गरिएको दस्तावेजमा यो आजको परिवर्तन मुख्य रूपमा माओवादी जनयुद्धकै कारण भएको हो भन्नेमा केपी ओलीले हस्ताक्षर गरेका छन् यो सँगै लोकतान्त्रिक गणतन्त्र संविधान सभा विभिन्न उत्पीडित वर्ग जाति क्षेत्र समुदायमा जो जागरण ल्यायो त्यो माओवादीले नै मुख्य रूपमा ल्याएको हो भन्नेमा सहमति भएको छ अनि मैले गल्ती गरेको हुन्छ त एमसिसी पारित गर्ने नगर्ने विषयमा गठबन्धनले एउटा कार्यदल बनाएको बताउँदै दाहालले त्यसको राय अनुसार अगाडि बढ्ने पनि प्रश्न पार्नुभयो नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लाग्न सक्ने सङ्केत गर्नुभएको छ बिहिबार सर्वोच्च अदालतमा बार, बार एसोसिएसनको नियमित विरोधको कार्यक्रमपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबराको बहिर्गमनका लागि बारले राखेको प्रस्तावमा राजनीतिक दलका नेताहरूको ध्यानकर्षण भएको सङ्केत पाएको बताउनु भएको छ उहाँले प्रधान न्यायाधीशले चाहे जस्तै गरी संसदमा प्रधान न्यायाधीशको बहिर्गमनको सम्बन्धमा छिट्टै छलफल हुने र निष्कर्ष निस्कने बताउनुभयो गराउने एउटा अर्को बाटो छ संसद थलो संसद छ त्यो संसदको थलोमा पनि अवश्य पनि अहिले हाउस चलिराखेको हुनाले त्यहाँ छलफल हुने नै चा, छ छिटै छलफल हुन्छ या त्यहाँबाट एउटा निष्कर्ष निष्कर्ष अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबहरको राजीनामा नआएसम्म विरोधको कार्यक्रम जारी रहने पनि बताउनुभयो संसदको वर्तमान गतिरोध अन्त्यका लागि सहमति खोज्न प्रतिनिधि सभाको बैठक पुस अठार गतेसम्मका लागि स्थगित गरिएको छ तर संसदको गतिरोध अन्त्यका लागि निकास निस्किन भने कठिन देखिन्छ प्रतिपक्षको भूमिकामा रहेको संसदको सबैभन्दा ठुलो दल नेकपा एमाले सभाको बैठकमा निरन्तर अवरोध कायम राख्दै आएको छ दुई हजार सतहत्तर भदौ एक गते आफ्ना चौधजना सांसदलाई गरेको कारवाहीमा सभामुख अग्निप्रसाद सापकोटा साप बाधक बनेको आरोप लगाउँदै एमाले अघिल्लो अधिवेशनदेखि संसदमा आफ्नो अवरोध कायम राख्दै आएको छ आफ्नो पार्टी विभाजनमा सभामुखले सहयोग पुर्याएको आरोप लगाउँदै आएको एमाले संसदको अवरोध अन्त्य गर्न आफूले कारवाही गरेका चौध सांसदलाई हटाउनुपर्ने वा सभामुखले राजीनामा दिनुपर्ने अडानमा छ आफूलाई अन्याय परेको भन्दै न्यायका लागि सर्वोच्च अदालत गुहारेको एमालेको सो मुद्दामा सर्वोच्चले पाँच असोज दुई हजार अठहत्तरमा सुनवाई गर्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो जुन मुद्दा अहिले पनि अदालतमा विचाराधीन अवस्थामा छ त्यसैले पनि एमाले संसद अवरोध गरिरहँदा सभामुख सापकोटाले अदालतमा विचाराधीन मुद्दा संसदमा छलफलको विषय नबन्ने संवैधानिक व्यवस्थाको स्मरण गराउँदै संसद सुचारूका लागि आग्रह गर्दै आउनु भएको छ तर एमाले सभामुखको आग्रहलाई सुन्नै चाहेको छैन यता नेकपा एमाले कारवाही गरेको दावी गरेका सांसदहरूले निर्वाचन आयोगमा नेकपा एकीकृत समाजवादी दल दर्ता गरी अहिले गठब धन सरकारमा समेत सहभागी बनेको छ एमाले संसद अवरोध गर्नुको पछाडि एमालेबाट फुटेर बनेको नेकपा एकीकृत एक एक समाजवादी दललाई दलको रूपमा स्वीकार गर्न नसक्नु रहेको प्रष्टै छ नागरिकको आवाज बुलन्द गर्नुपर्ने संसदमा आफ्नो सशक्त भूमिका देखाउनु पर्ने दे प्रतिपक्ष दल एमाले चुकेको छ दुई हजार सतहत्तर पुस पाँच र दुई हजार अठहत्तर जेठ आठ गते गरी दुई दुई पटक प्रतिनिधि सभा विघटन गर्दै संविधानमाथि नै प्रहार गरेको एमाले आफ्नो कदम सही साबित गर्न हरसम्मत कोसिस गरिरहेको छ एकातर्फ निरन्तरको संसद अवरोधले संसदीय पद्धतिमा लामो समय प्रतिपक्षी भूमिकामा रहँदै आएको एमालेको लोकतान्त्रिक चरित्र उदाङ्गो बनेको छ अर्कोतर्फ स्वयं सरकारका लागि पनि संसद अवरोध हाई स्थिति बनेको छ एमालेको निरन्तर अवरोधकै बीच सरकारले संसदमा बजेटदेखि विधेयकसम्म अघि बढाएको छ तर संसद अवरोधकै कारण सांसदहरूले जनसरोकारका विषय राख्न पाएका छैनन् कानुन निर्माणको काम ठप्प छ भने कुनै पनि प्रस्तावमाथि छलफल हुन सकेको छैन संसदमा सरकारले जवाफ दिनु पनि परेको छैन यसले गर्दा संसदीय व्यवस्था नै कमजोर बनाउने खेल सुरु भएको त होइन भन्ने आशंका छ क्यामेरा ब्युरोका साथ का राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आफ्नो कार्यभार विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई हस्तान्तरण गरेको छ बिहिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी प्राधिकरणले कार्यभार हस्तान्तरण गरेको हो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आफ्नो कार्यभार विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई हस्तान्तरण गरेको छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण हस्तान्तरण तथा बहिर्गमन कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री बालकृष्ण खानले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई नयाँ चुनौती थपिएको बताउनुभयो उहाँले नेपाल जहिले पनि भूकम्पको उच्च जोखिममा रहेको र अन्य प्राकृतिक प्रकोपको उच्च जोखिममा रहेकोले त्यसतर्फ समेत व्यवस्थापन प्राधिकरणले काम गर्नुपर्ने बताउनुभयो मन्त्री खानले अब पुनर्निर्माण प्राधिकरणले गरेको पुनर्निर्माणको अनुभवलाई लिएर व्यवस्थापन प्राधिकरणले देशको पुनर्निर्माणको पुनर क्षेत्रलाई उकास्नुपर्ने बताउनुभयो जो, जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई नयाँ चुनौती थपिएको छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका यसको सम्हाल्नु आफैमा चुनौतीपूर्ण छ तर आउने प्राकृतिक विपद र जोखिमलाई व्यवस्थापन गर्नु पनि चुनौतीपूर्णै छ कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले नेपालको पुनर्निर्माण सफलतापूर्वक सम्पन्न भएको बताउनुभयो यो उपलब्धिको जगमा उभिएर दुई हजार तिससम्म विपद उत्थानशील मुलुकको रूपमा नेपाललाई विकास गर्नुपर्नेमा उहाँले जोड दिनुभयो नेपालको पुनर्निर्माण वास्तवमा सफलतापूर्वक सम्पन्न भएको छ उपलब्धिपूर्ण भएको छ वास्तवमा हाम्रो मुलुक दिगो विकास गर्नका लागि सबै प्रकारका विपदहरूको जोखिमबाट सुरक्षित मुलुकको रूपमा विकास गर्ने एउटा आधार

हासिल गरेको जुन ठुलो ठुलो मात्राको जुन जुन नलेज छ नलेजको डिपोजिटरी छ त्यो नलेज त्यसलाई इन्ट्याक्ट राखिरहने काम र त्यो अभिभाव अहिले हाम्रो प्राधिकरणमा आइपुगेको छ यो सँगसँगै नेपाललाई मात्र होइन

चालु आर्थिक वर्षमा अनपेक्षित रूपमा आयातमा वृद्धि देखिएको छ भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पाँच महिनाको अवधिमा कुल आठ खर्ब अडतिस अर्ब चालिस करोड रुपैयाँको आयात भएको छ चालु आर्थिक वर्षको पाँच महिनामै मुलुकको व्यापार घाटा सात खर्ब पैँतिस अर्ब पुगेको छ नेपालमा आयात र निर्यात बीचको ठूलो खाडलका कारण उच्च शोधनान्तर घाटामा रहेको देखिन्छ भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको तुलनामा आयात उनासाठी दशमलव पाँच पाँच प्रतिशतले बढेको छ चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म आठ खर्ब अडतिस अर्ब बराबरको वस्तु तथा सामान नेपालमा भित्रिएको छ जबकि गत आर्थिक वर्षको पहिलो पाँच महिनामा पाँच खर्ब पच्चिस अर्ब मूल्य बराबरको आयात भएको थियो बढ्दो व्यापार घाटा लगायतका सूचकका आधारमा हेर्दा पनि मुलुकको वर्तमान अर्थतन्त्र सङ्कटमा रहेको बुझ्न कुनै कठिनाई नहुने जानकारहरू बताउँछन् व्यापार घाटा एकदम चुलिएर गएको छ एक दिनमा नै छ अर्ब पचास करोड जस्तो घाटा छ व्यापारमा मात्रै भनिन्छ त्यही कारणले गर्दाखेरि शोधनान्तर भनेको एउटा निश्चित समयमा मुलुकले कति आर्जन गर्छ र कति खर्च गर्छ भन्ने कुराको तथ्याङ्क हो शोधनान्तर भन्ने त्यो समेत अहिले चाहिँ नोक्सानीमा गइराखेको परिस्थिति छ त्यसो त आयात मात्र नभई निर्यातमा पनि यो पाँच महिनामा वृद्धि देखिएको छ तर नगण्य मात्रामा गत आर्थिक वर्षको पहिलो पाँच महिनाका तुलनामा चालु आर्थिक वर्षको निर्यात एक सय पाँच दशमलव छ एक प्रतिशतले बढेको छ गत मङ्सिर मसान्तसम्म पचास अर्ब पाँच करोड बराबरको निर्यात भएकोमा चालु मङ्सिर मसान्तसम्ममा एक खर्ब दुई अर्ब बराबरको निर्यात भएको छ भारतसँग मात्रै दैनिक एक अर्ब भन्दा धेरैको व्यापार घाटा भइरहेको छ उदार आर्थिक नीति अवलम्बन हुनु विलासिताका सामान किन्न समयमै कडाई नहुनु जथाभावी कर्जा लगानी हुनु लगायतले एकातिर तरलता अभाव र अर्कोतिर व्यापार घाटा बढाएको देखिन्छ व्यापारलाई उदारीकरण गर्ने यताउता गर्ने क्रममा छोडिदिँदाखेरि यो धेरै एलसीहरू खोलिए अनि व्यापारहरू पनि त्यसमा गयो र यतिकि यो भूकम्पबाट होइन यो चाहिँ कोभिडबाट पारेको दुष्प्रभावलाई पेट्रोलियम पदार्थको आयात सबैभन्दा उच्च छ पेट्रोलियम पदार्थपछि धेरै आयात हुने वस्तुहरूमा सवारी साधन तथा पाठ पूर्जा मेसिनरी तथा पाठ पूर्जा कच्चा सोयाबिन तेल विद्युतीय सामग्री औषधि

दुई सय एकचालिस र एन्टिजेनबाट बाहन्नजना गरी दुई सय तिरानब्बेजनामा कोरोना सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ त्यस्तै पछिल्लो चौबिस घण्टामा कोरोनाबाट दुईजनाको मृत्यु भएको छ यसैगरी थप दुई सय त्रिसठीजना कोरोना सङ्क्रमणबाट मुक्त भएका छन् हाल देशभर पाँच हजार एक सय एकसठी जना सक्रिय सङ्क्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ शिक्षा तथा स्वास्थ्य समितिले मेडिकल कलेजमा सरकारले तोकेभन्दा बढी शुल्क लिएको विषयमा सत्य तथ्य बुझेर समस्या समाधान गर्न र सरकारले शिक्षा सम्बन्धी ल्याउने विधेयक तथा ऐन छिटो ल्याउन निर्देशन दिएको छ प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बिहिबार बसेको बैठकले मेडिकल कलेजमा सरकारले तोकेभन्दा बढी शुल्क लिएको विषयमा सत्य तथ्य बुझेर समस्या समाधान गर्न निर्देशन दिएको हो त्यस्तै समितिले शिक्षा सम्बन्धी विधेयक तथा ऐन छिटो ल्याउन पनि सरकारलाई निर्देशन दिएको छ

ल्याउनको लागि अझै पनि म लास्टमा समितिको तर्फबाट विशेष ध्यान आकर्षण गर्न चाहन्छु दोस्रो यो मेडिकल कलेजहरूको फीको समस्या त्यो अहिले पनि त्यो बाहिर मिडियामा व्यापक आइरहेको यसको अब के हो सत्य तथ्य बुझेर त्यसको हल गर्नेतिर जाओस् भनी हामी समितिको तर्फबाट मन्त्रालयले निर्देशन दिन चाहन्छौँ त्यस्तै बैठकले यसअघि नै समितिले एसएए परीक्षा नगर्नु भनेर सरकारलाई दिएको निर्देशन कार्यान्वयन गर्न पनि सरकारको ध्यानकर्षण गराएको छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले नब्बे वर्षमाथिका ज्येष्ठ नागरिकलाई घरमै भत्ता पुर्याउने व्यवस्था गरिने बताउनु भएको छ बिहिबार अन्तर्राष्ट्रिय सम्बन्ध समितिले बैठकमा मन्त्री रेग्मीले नब्बे वर्षमाथिका ज्येष्ठ नागरिकलाई नागरिक सरकारले घर भत्ता पुर्याउने बताउनुभयो नब्बे माथि पुगेका ज्येष्ठ नागरिकहरू शारीरिक रूपमा अशक्त भएको कुरालाई दृष्टिगत गर्दै बैङ्कसँग समन्वय गरी घरमै भत्ता पुर्याउने व्यवस्था सरकारले गरेको र छिट्टै कार्यान्वयन हुने उहाँले बताउनुभयो त्यसै गरी रातो कार्ड पाएका अपाङ्गता भएका व्यक्तिहरूले पाउने भत्ता पनि घरमै पुर्याउने उहाँले बताउनुभयो त्यो नब्बे वर्ष माथि जानु पुग्नुभयो जो चाहिँ नि बेडमा पर्नु भएको छ र अपाङ्गता भएका व्यक्तिहरू जो रातो कार्ड पाउनु भएको छ उहाँहरू बेडमा हुनुहुन्छ ब्याङ्क जान सक्नुहुन्न त्यस्तै अरू चाहिँ जसले भत्ता पाउने अधिकार राख्नुहुन्छ तर उहाँहरू ब्याङ्क जान सक्नुहुन्न त्यस्तोहरूलाई चाहिँ जसरी हुन्छ ब्याङ्क स्थानीयले ब्याङ्कसँग समन्वय गरेर त्यो चाहिँ नि घर हात हातमा चाहिँ गर्नुपर्छ उहाँले महिला बालबालिका तथा ज्येष्ठ नागरिकहरूको समस्या समाधानका निम्ति मन्त्रालयले नीतिगत रूपमा काम गरिरहेको पनि बताउनुभयो पछिल्लो तीन दिन यता सेयर बजार परिसूचक नेप्से एक सय एकसठी अङ्क बढीले उकालो लागेको छ सरकारले वित्तीय प्रणालीमा तरलता बढाउने उपायहरू सार्वजनिक गरे ता सेयर बजार निरन्तर उकालो लाग्न थालेको हो बिहिबार नेप्से परिसूचक बाह्र दशमलव पाँच तिन अङ्कले बढेर दुई हजार पाँच सय बिस दशमलव दुई तिन बिन्दुमा उक्लिएको छ बिहिबार बजारमा दुई सय उनातिस कम्पनीका त्रियासी लाख तेइस हजार बढेको सेयर किनबेच भएको छ विकास बैंक जलविद्युत र फाइनान्स बाहेकका सबै समूहका सूचक बढेका छन् शिखर इन्सुरेन्स वरुण हाइड्रो तथा जीवन विकास लघुवित्तको सेयर मूल्य नौ प्रतिशत धेरैले बढ्दा गोरखाज फाइनान्सको सेयर मूल्य सबैभन्दा धेरै छ दशमलव सात चार प्रतिशतले घटेको छ बज्र एन्ड बज्राचार्य इन्टरप्राइजेस प्रणालीले सोमानी ब्रान्डका सम्पूर्ण सामग्री नेपालमा बिक्री वितरण गर्ने उद्देश्यले सोमानी ग्रान्ड सोरुम सञ्चालनमा ल्याएको छ सोमानी सिरामिक्स उद्योगले बाथरुमका सामान टाइल्स र सेनिटरी सामानहरू उपलब्ध गराउँदै आएको छ उद्योगले आफ्नो बजार विस्तार गराउने र सबै ग्राहकहरूलाई सुविधा दिने उद्देश्यले उच्च मापदण्ड तय गर्दै सोमानी ग्रान्ड आउटलेट लन्च गरेर नेपालमा बज्र एन्ड बज्राचार इन्टरप्राइजेस प्रणाली आफ्नो पद चिन्ह विस्तार गरेको हो विगत विभिन्न गुणस्तरीय सामान उपलब्ध गराउँदै आएको कम्पनीले नेपालमा आफ्नो छिमेकी राष्ट्र भएको र व्यापारको क्षेत्रमा नेपाल अगाडि रहेको हुँदा बजार विस्तार गरेको जनाएको छ व्यापार मात्र नभएर ग्राहकको सन्तुष्टि आफ्नो पहिलो प्राथमिकतामा रहेको कम्पनीको दाबी छ ग्राहकहरूले हाम्रो डिलिङ प्राइस र प्रडक्ट मनाउन चाहिँ मन पराउनु भयो र त्यसको चाहिँ जुन किसिमको खपत र त्यसको ड्युरेबिलिटी भन्छौँ हाम्रो होइन त्यो चाहिँ राम्रो भएको खण्डमा क्वालिटी मात्र चाहिँ नभएर प्राइस मात्र नभएर कस्टमरलाई सेवा सबभन्दा आजकलमा जरुरी छ किनभने टायर लगाउँदाखेरि कसरी लगाउने घरमा चाहिँ पानी चाहिँ सुयो भने चाहिँ त्यसलाई कसरी चाहिँ मर्मत गर्ने त्यो कुरा सबै चाहिँ हामी टिमवर्क हाम्रो चाहिँ भनौँ एउटा लजिस्टिक टिम छ डिपार्टमेन्ट छ हाम्रो मार्केटिङ डिपार्टमेन्ट छ सर्भिस डिपार्टमेन्ट डिपार्टमेन्ट छ छ सेल्स मार्केटिङ डिपार्टमेन्ट छ यो सबैलाई एउटा टिम बनाएर हामी अगाडि गरिरहेका छौँ त्यस्तै बज्र एन्ड बज्राचार इन्टरप्राइजेस प्रालीले सोमानी ग्रान्ड सोरूमको उद्घाटनको अवसरमा सामानको खरिदमा गिफ्ट भाउचर पनि वितरण गरेको छ अब खेलकुद समाचार सहिद स्मारक ए डिभिजन लिगमा भोलिबाट छैटौँ चरणका खेलहरू हुँदैछन् पाँचौँ चरणको खेलसम्म आइपुग्दा शीर्षस्ताको होड र रेलिगेसन क्षेत्रमा रहेका टोलीबीच भिडन्तर रोचक बन्यो छैटौँ चरणको खेलमा भने सबैजसो टोलीले स्पष्ट तीन अङ्कका साथ खेल्ने बताएका छन् शहीद स्मारक एजन लिगमा शुक्रबारबाट छैठौं चरणका खेलहरू हुँदैछन् पहिलो खेलमा विभागीय टोली एपिएफले पुरानो क्लब न्युरो टिम एनआरटीको सामना गर्दैछ दुवै टोलीले खेल अघिको पत्रकार सम्मेलनमा स्पष्ट अङ्कका लागि प्रतिस्पर्धा गर्ने बताएका छन् दोस्रो खेलमा नेपाल पुलिस क्लब र फ्रेन्स बीच खेल हुँदै छैठौं चरणको दोस्रो खेल दशरथ रंगशालामा हुनेछ यही चरणमा म्छिन्द्र र मर्स्याङदी क्लब बीच प्रतिस्पर्धा हुँदा दुवै प्रतिष्ठा जोगाउने लक्ष्यका साथ मैदानमा उत्रिनेछन् त्यस्तै छैठौं चरणको खेल अन्तर्गत थ्री स्टार र विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लब बीच हुँदैछ जुन रोमाञ्चक हुने अनुमान गरिएको छ बिहिबार भएको पत्रकार सम्मेलनमा त्रिभुवन आर्मी क्लबका प्रशिक्षक नवीन न्युपानेले थ्री स्टारसँगको खेल प्रतिष्ठाको खेल भएको भन्दै स्पष्ट अङ्कका लागि आफ्नो टोली मैदानमा उत्रने बताएका छन् चान्सेसहरू क्रिएट गर्न सकिरहेको छैन र त्यो चान्सेस क्रिएट भएको चान्सेसहरू पनि ग्रेप गर्न चाहिँ सकिरहेको छैनौँ होइन अब त्यसमा नै फोकस गरेर चाहिँ हामीले ट्रेनिङ सेसनहरू चाहिँ अर्गनाइज अब गरिरहेको छौँ होप अब पर्सि नेक्स्ट थ्री स्टारसम्मको म्याच चाहिँ एउटा चाहिँ थ्री स्टार आर्मी भनेको म्याच चाहिँ अब छुट्टै हुन्छ होइन प्रतिष्ठाको एउटा ठुलो टिमको बिचको चाहिँ गेम पनि हो त्यो कारणले गर्दाखेरि त्यो पोइन्ट इम्पोर्ट त्यो त्यो पोइन्ट पनि हाम्रो लागि चाहिँ एकदम इम्पोर्टेन्ट छ र त्यसको थ्री पोइन्टको लागि नै हामी चाहिँ खेल्छौँ पाँचौ चरणमा मछिन्द्रले संकटा क्लब र आर्मीले सादो बाटो युथ क्लबसँग बराबरी खेल्दै अङ्क बाँडेका थिए उता चिर परिचित प्रतिद्वन्दी आर्मी विरूद्ध आफ्ना लागि तीन अङ्क महत्वपूर्ण भएको भन्दै आक्रामक खेल खेल्ने थ्री स्टारका प्रशिक्षक रविन्द्र शिखाकारले बताएका छन् पनि खेलाडीहरू उच्च मनोबलका साथ मैदानमा अभ्यासरत छन् हाम्रो जुन अफेन्सिभ थर्डमा हामीले गर्नुपर्ने मेहनतहरू एकदमै राम्रो छ अहिलेसम्म हामीलाई चाहिँ जुन अफेन्सिभ ठहरबाट निकाल्नुपर्ने रिजल्ट चाहिँ हामीले निकाल्न सकिरहेको छैनौँ तर जुन मिडफिल्ड र डिफेन्सिभ लाइनबाट हामीले अफेन्सिभ थर्डमा गरेको प्रोग्रेसनहरू चाहिँ एकदम राम्रो छ स्ट्राइकिङ लाइन जुन उनीहरूको राम्रो स्ट्राइकरहरूको बाहुल्यता छ हामीलाई चुनौती भनेको तिनीहरू नै हुनेछ शीर्षताको होडमा मनाग्र मछिन्द्र नै छन् भने आर्मीले पनि उपाधिका लागि प्रतिस्पर्धा गर्ने जनाएको छ एफसी यात्रा साघुरीको भन्दै उपाधि लक्ष्य बनाएर खेल्ने आर्मीका प्रशिक्षकले पत्रकार सम्मेलनमा बताएका छन् यस्तै टोलीले पनि शीर्ष टोली र रेलिगेसनमा रहेका टोलीको अन्तर साघुरो भएको भन्दै जितले वरियता सुध्रिने भन्दै स्पष्ट अङ्कको जोड्ने रणनीतिका साथ मैदानमा उत्रने बताएका छन् नेपालको महिला भलिबल टोलीले एसियन सिनियर सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्यालेन्ज कपमा विजय सुरुवात गरेको छ बङ्गलादेशको ढाकामा बिहिबार श्रीलङ्कालाई तिन दुईको सेटमा पराजित गर्दै नेपालले सुखद सुरुवात गरेको हो साविक विजेता समेत रहेको नेपालले सुरुवाती दुई सेट गुमाए पनि उत्कृष्ट पुनरागमन गर्दै जित निकालेको हो प्रतिस्पर्धात्मक बनेको खेलको सुरुवाती दुई सेट श्रीलङ्काले पच्चिस उन्नाइस र पच्चिस एक्काइसले जितेको थियो तर त्यसपछिको दुई सेटमा नेपालले पच्चिस पन्ध्र र पच्चिस पन्ध्रको सेटमा जित निकाल्यो त्यसपछि अन्तिम सेटमा श्रीलङ्कालाई पन्ध्र तेह्रको सेटमा हराउँदै नेपालले सुखद सुरुवात गरेको हो अब अब नेपालले शुक्रबार प्रतिस्पर्धा गर्नेछ होस्पर्छ आज राति देशका सुदूरपश्चिम प्रदेश तथा अन्य प्रदेशहरूका पहाडी भूभागहरूमा आंशिक बदली रै बाँकी भूभागमा सामान्यतया मौसम सफा रहनेछ देशका उच्च पहाडी र हिमाली क्षेत्रका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण आजको डायरी प्रधानमन्त्री शेरबहादुर देउवाली विधिको शासन कायम गर्न विद्यमान कानूनहरूको प्रभावकारी कार्यान्वयन गर्नु आवश्यक रहेको बताउनु भएको छ आज महानयाधिवक्ताको कार्यालयको एक्कात्तरौं स्थापना दिवस समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाली मुलुकमा विधिको शासन कायम गर्नका लागि विद्यमान कानूनको प्रभावकारी कार्यान्वयनमा जोड़ दिनुभयो नेपाल बार एसोसिएशनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान सोलेन्द्र चोलेन्द्र शमशेर जबरालाई महाभियोग लाग्न सक्ने संकेत गर्नु भएको छ वहाँले प्रधान चाहे जस्तै गरी संसदमा प्रधान बहिर्गमनको सम्बन्धमा छिट्टै छलफल हुने र निष्कर्ष निस्कने बताउनुभयो शिक्षा तथा स्वास्थ्य समितिले मेडिकल कलेजमा सरकारले तोके भन्दा बढ़ी शुल्क लिएको विषयमा सत्य तथ्य बुझेर समस्या समाधान गर्न र सरकारले शिक्षा सम्बन्धी ल्याउने विधेयक तथा ऐन छिट्टो ल्याउन निर्देशन दिएको छ यसभन्दा अघि पनि मेडिकल कलेजमा शुल्क बढ़ी लिएको विवाद भएको भन्दै सभापति जयपुरी घट्तेले अहिलेको विषय के हो सत्य तथ्य बुझेर समस्या समाधान गर्न निर्देशन दिनुभयो पाकिस्तानको उत्तर पश्चिमी भागमा भएको दुर्घटनामा कम्तीमा तीनजनाको मृत्यु भएको छ दुर्घटनामा एकजना घाइते भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन् इस्लामाबाद पेसावर मोटर वेको उत्तर पश्चिमी अटोक इन्टरचेन्ज नजिक कार र ट्रक आपसमा ठोकिँदा कारमा सवार मृत्यु भएको हो नेपालको महिला भलिबल भाल टोलीले एसियन सिनियर सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल भाल च्यालेन्ज कपमा विजयी सुरुवात गरेको छ